अब मोडर्न थ्योरी अफ वेजले चाहिँ के भन्छ त भन्दा है जस्तो एउटा क्रिटिसिजम सब्सिस्टेन्ट थ्योरी अफ वेजबाट आयो। के क्रिटिसिजम आयो त भन्दा वेज सब्सिस्टेन्ट थ्योरी अफ वेजले चाहिँ सप्लाईको कुरा लेबरको चाहिँ सप्लाईको कुरा मात्रै गर्यो भनेर भने हैन। त्यस्तै गरेर मार्जिनल प्रोडक्टिभिटी थ्योरी अफ वेजमा पनि अर्को क्रिटिसिजम के आयो त भन्दा यसले चाहिँ डिमान्ड अफ लेबरको कुरा मात्रै गरेको छ भनेर आएको छ है। त्यसकारण यो दुईटै अब जुन सब्सिस्टेन्ट थ्योरी र मार्जिनल प्रोडक्टिभिटी थ्योरी अफ वेज छ त्यसको चाहिँ जुन क्रिटिसिजमहरूलाई चाहिँ न्यारो डाउन गर्नका लागि घटाउनका लागि मोडर्न थ्योरी अफ वेज ल्याइयो र यसमा चाहिँ के भन्छ त भन्दा मोडर्न थ्योरी अफ वेज रिगार्ड्स वेज एज द प्राइस अफ द लेबर है। लेबर चाहिँ युज गरे बापतको जुन प्राइस हुन्छ त्यो प्राइसको रूपमा चाहिँ वेजलाई चाहिँ राखेको छ एन्ड इज डिटरमाइन्ड बाई युजुअल सप्लाई एन्ड डिमान्ड एनालाइसिस। र यो चाहिँ कसरी चाहिँ डिटरमाइन हुन्छ त भन्दा सप्लाई र डिमान्ड एनालाइसिस। त्यो मार्केटमा चाहिँ लेबरको डिमान्ड कस्तो छ र त्यो मार्केटमा लेबरको सप्लाई कस्तो छ त्यसको आधारमा चाहिँ त्यो लेबरलाई चाहिँ कति पैसा दिने त भन्ने कुरा चाहिँ तोकिन्छ भन्ने कुरो चाहिँ यसले चाहिँ गरेको छ। जस्तो अघि नै मार्जिनल प्रोडक्टिभिटी थ्योरी अफ वेजमा चाहिँ हाउ वेज आर डिटरमाइन्ड भन्ने कुरा चाहिँ गरिएको छैन भनेर चाहिँ जुन क्रिटिसिजम आएको थियो यति भएपछि त्यो क्रिटिसिजम पनि के हुने भयो त ओभरकम हुने भयो। According to this approach, wages are determined by the interaction of market forces of demand and supply, which we call demand of labor and the supply of labor. अब डिमान्ड अफ लेबर है, डिमान्ड अफ लेबर भनेको जहिले पनि के हो त डिराइभ्ड डिमान्ड हुन्छ। डिराइभ्ड डिमान्ड भनेको इट इज ड्यू टु द डिमान्ड अफ अदर गुड्स एन्ड सर्भिसेस विच एफेक्ट द डिमान्ड अफ द लेबर है। जुन काममा चाहिँ त्यो लेबरलाई लगाउने हो अथवा जे कुराको प्रोडक्सन गर्नका लागि चाहिँ त्यो लेबरलाई चाहिँ लगाउने हो त्यसको चाहिँ मार्केटमा डिमान्ड कस्तो छ। जस्तो यदि चाहिँ मैले लेबर चाहिँ सुगर क्यान इन्डस्ट्रीमा चाहिँ यदि लगाउने हो भने सुगरको चाहिँ मार्केटमा डिमान्ड कस्तो छ त्यही अनुसारमा चाहिँ के हुन्छ त सुगर क्यान इन्डस्ट्रीले लेबरको डिमान्ड चाहिँ गर्छ। यदि चाहिँ सुगरको चाहिँ मार्केटमा डिमान्ड एकदमै हाई छ है, मान्छेलाई चाहिँ भ्याइ नै भ्याइ छ, जति सप्लाई गरे पनि उसले चाहिँ पुर्याउन सकिरहेको छैन भने त्यस्तो केसमा उसले के गर्ने भयो त इट विल हायर मोर लेबर है, because the demand of sugar is more such that the sugar cane industry will demand more labor in order to produce sugar है। र त्यसकारण डिमान्ड फर लेबर इज डिराइभ्ड डिमान्ड भनेर चाहिँ हामीले भन्ने गर्छौँ है, बिकज इट डिपेन्ड्स अपन द डिमान्ड फर द प्रोडक्ट इन द फर विच द लेबर इज युज्ड। Demand of the labor comes from entrepreneur as it is used for the production of goods and services. Thus, demand for labor depends upon the productivity of labor. That is, higher productivity of labor, greater will be the demand for it. Thus, demand of the labor depends upon marginal productivity of the labor. Demand of the labor is sloping downward है। अब फ्याक्टर एफेक्टिङ डिमान्ड है, डिमान्ड अफ लेबरलाई चाहिँ के कुराले चाहिँ एफेक्ट गर्छ त भन्दा एउटा चाहिँ टेक्नोलोजी चेन्जेस है, केही नयाँ किसिमको चाहिँ इनोभेसन्सहरू भयो, केही नयाँ किसिमको चाहिँ टेक्नोलोजीहरू आयो कन्ट्रीमा भने त्यसले चाहिँ के गर्छ त डिमान्ड अफ लेबरलाई चाहिँ एफेक्ट गर्न सक्छ। अब कसरी एफेक्ट गर्ने भयो त भन्दा मानम अब एउटा चाहिँ पहिला हामीले चाहिँ धान चाहिँ ज्याला लगाएर अथवा के अरे ज्यामीहरू लगाएर चाहिँ यदि हामीले चाहिँ काटिन्थ्यो भने अब कम्बाइन हार्भेस्टर आयो। कम्बाइन हार्भेस्टर आइसकेपछि त्यो ज्याला मजदुरी गर्ने मान्छेहरूको चाहिँ जुन ज्यामीहरू भन्छौँ हामीले खेतालाहरू, ती खेतालाहरूको डिमान्ड चाहिँ के हुने भयो त घट्ने भयो अब है, कम मान्छे खेताला भए पनि हुने भयो है। भने जुन त्यो कम्बाइन हार्भेस्टर चलाउने जुन ड्राइभर हुन्छ त्यो सँगसँगै त्यो ड्राइभरको डिमान्ड चाहिँ के हुने भयो त फेरि बढ्न सक्छ नि, किनभने कम्बाइन हार्भेस्टर चलाउने मान्छे पनि कम हुन सक्छन् हैन। टेक्नोलोजी चेन्जेस एफेक्ट्स मार्जिनल प्रोडक्टिभिटी अफ लेबर एन्ड दस इन्फ्लुएन्स डिमान्ड अफ द लेबर है। कहिलेकाहीँ चाहिँ यसले एउटा लेबरको चाहिँ मार्जिनल प्रोडक्टिभिटीलाई चाहिँ एफेक्ट गर्छ टेक्नोलोजीले चाहिँ, त्यसकारण चाहिँ यसको चाहिँ डिमान्डलाई पनि के गर्छ त एफेक्ट गर्छ। सिमिलरली डिराइभ डिमान्ड अघि नै मैले भनिसकेँ, डिमान्ड अफ द लेबर विल डिपेन्ड अपन द डिमान्ड अफ द प्रोडक्ट फर विच द लेबर विल बी इम्प्लोइड। Demand of the labor is derived demand as demand for the labor depends upon the demand of goods and services it produces right। At any time demand for the particular good and services is high, demand for the labor producing it will be also high and vice versa। अघि नै मैले भनिसकेँ यो कुरा। प्रोपोर्सन अफ लेबर भनेको त्यो पर्टिकुलर काम गर्नका लागि कति लेबर चाहिँ छ त, एभाइलेबल कति चाहिँ छन् त है, त्यसका आधारमा पनि लेबरको चाहिँ डिमान्ड चाहिँ हुन्छ। Demand of labor also depends upon the proportion at which the labor is mixed with other factor of production।
when a small amount of labor are engaged in the production of product, demand for that labor is inelastic. Inelastic भनेको त्यो मान्छेले वेज रेट बढायो भन्दैमा पनि उसको डिमान्ड चाहिँ घटाउन हामीले चाहिँ सकिन्न त्यस्तो बेला। फर एक्जाम्पल हैन, अब यतातिर चाहिँ अब एउटा चाहिँ राम्रो चाहिँ मोबाइल पसल चाहिँ मानव खोल्यो र एकदम राम्रो चाहिँ मोबाइल चाहिँ मर्मत गर्ने एउटा व्यक्ति चाहिँ मानव हायर गर्यो र त्यो किसिमको पसल यदि वरिपरि कतै छैन भने त्यो मान्छेले जतिसुकै प्राइस बढाए पनि है के हुन्छ त डिमान्ड चाहिँ घट्दैन, किनभने एउटै मात्र चाहिँ त्यहाँ चाहिँ अब के भन्छन् लेबर छ है र उसले चाहिँ राम्रै काम पनि गरिरहेको छ है र उसले गरेको काम अरूले गर्न सक्दैनन् भनेपछि उसले अलिकति प्राइस बढायो भने पनि डिमान्ड चाहिँ घट्दैन र सच केसमा चाहिँ द लेबर डिमान्ड विल बी inelastic. It means that it does not depends upon the price. For example, demand for labor operating automobiles, machine or latest machine in large scale factories inelastic. अब cost of other factor हैन, cost of other factor भनेको के हो त भन्दा जुन लेबर चाहिँ अरु जुन फ्याक्टर्स अफ प्रोडक्सनहरुसित चाहिँ युज गरिन्छ त्यो फ्याक्टर अफ प्रोडक्सनको चाहिँ कस्ट कस्तो छ त। यदि लेबरको कस्ट चाहिँ अदर फ्याक्टर अफ प्रोडक्सनको कस्ट भन्दा कम छ भने लेबरलाई चाहिँ बढी चाहिँ डिमान्ड हुन्छ। यदि लेबरको कस्ट चाहिँ अदर फ्याक्टर अफ प्रोडक्सनको कस्ट भन्दा हाई छ भने लेबरको डिमान्ड घट्न चाहिँ जान सक्छ। Demand of labor depends upon the cost of other factor of production which can be used as substitute for labor हैन। It substitute if हो है त it भएछ, if substitutes are costly entrepreneur will naturally substitute labor in place of that costly factor and vice versa है। र यो भनेको के भयो त, it is the curve which shows the demand of the labor and another point is the supply of the labor है। supply of the labor भनेको के हो त, it is the effective hour है or labor is able to work in order to produce some goods and services है। गुड्स र सर्भिसेस प्रोड्युस गर्नका लागि लेबरले कति घण्टासम्म काम गर्न सक्छ त, that is what we call supply of labor. The labor supply is the number of hours the people are willing to and is able to supply at a given wage rate. दिएको जुन पारिश्रमिक छ त्यो पारिश्रमिकमा कति घण्टा चाहिँ उसले काम गर्न सक्छ, काम गर्न खोजिरहेको छ, त्यसलाई चाहिँ हामीले सप्लाई अफ लेबर भन्छौं। Under perfect competition market the supply of firm is perfectly elastic. किन perfectly elastic हुन्छ त भन्दा as the firm cannot influence price, the firm in such cases के हुन्छ त प्राइस टेकर हुन्छ, प्राइस मेकर हुँदैन। इन्डस्ट्रीले जुन प्राइस दिएको हुन्छ त्यही प्राइसमा चाहिँ फर्मले चाहिँ के गर्न पर्छ त, अपरेट गर्न पर्छ र त्यसकारण त्यति बेला द सप्लाई कर्भ चाहिँ के हुन्छ त, पर्फेक्टली इलास्टिक चाहिँ हुन्छ। On contrary, the nature of supply curve of labor for the industry slope upward from left to right. Since यो चाहिँ किन चाहिँ लेफ्ट टु राइट मा चाहिँ स्लोपिङ अपवार्ड हुन्छ त भन्दा इन्डस्ट्री हैज अ पावर टु चेन्ज द वेज रेट है। इन्डस्ट्रीमा चाहिँ के हुन्छ त, वेज रेट चाहिँ चेन्ज गर्न सक्ने चाहिँ पावर हुन्छ, बिकज इट इज द इन्डस्ट्री व्हिच विल मेक है द वेज रेट है, व्हिच विल provide the wage rate, which will fix the wage rate of the labor at a particular period of time. And thus if the industry tries to increase the supply of labor, it will increase the wage rate and obviously the supply of labor will be increased, and thus the supply of labor curve will be sloping upward from left to right. This means that industry can get more labor at higher wage, and upward rising supply curve of an industry shows that the more workers are employed at the higher wage है। But generally the supply curve of labor is sloping upward from left to right। यो भनेको के हो त, as the wage rate increases the supply of the labor also increases, but most of the cases मा चाहिँ के हुन्छ त भन्दा it is sloping upward from left to right त हुन्छ, but it is backward bending too। backward bending भनेको यस्तो के है, केही समयसम्म चाहिँ उसको के हुन्छ त, sloping upward from left to right हुन्छ, but after some times it will bend backward है। यो चाहिँ के हुन्छ त, पछाडी backward तिर चाहिँ bend हुन्छ। त्यो किन हुन्छ त भन्दाखेरि चाहिँ मानम है, मैले चाहिँ अहिले चाहिँ वेज रेट चाहिँ कम पाइरहेको छु है, वेज रेट कम पाइरहेको छु भने मैले त्यति बेला त्यस्तै तरिकाले चाहिँ यदि काम गर्छु
अब मानव मेरो ओभरटाइमको चाहिँ ओभरटाइम बनाइदियो अथवा वेज रेट चाहिँ बिस्तारै बढाइदियो भने मैले के गर्दै जान्छु त ओहो अझ बढी काम गरेँ भने मैले अझ बढी चाहिँ मैले चाहिँ कमाउँछु अझ बढी चाहिँ म चाहिँ काम गर्न चाहिँ के हुन्छु त प्रोत्साहित हुन्छु त्यही भएर जति चाहिँ वेज रेट चाहिँ बढायो त्यति चाहिँ उसले चाहिँ के गर्छ त केही समयसम्म चाहिँ के हुन्छ त काम चाहिँ के गर्छ बढी गर्छ र अप टु पोइन्ट एफ है कबसम्म उसले चाहिँ काम बढी गर्छ त वेज रेट बढाउँदाखेरि एफ पोइन्टसम्म चाहिँ उसले काम बढी गर्छ बट point will come or a situation will come at which the labor will now begins to rethink है अब एउटा यस्तो पोइन्ट पुग्छ जुन पोइन्टलाई हामीले यहाँ एफ ले डिनोट गरेका छौँ त्यहाँ चाहिँ के हुन्छ त भन्दा उसले चाहिँ रिथिङ्क गर्न थाल्छ अब मेरो चाहिँ जस्तो दैनिक आम्दानीको लक्ष्य यति छ यो आम्दानी मैले गरिरहेको छु यदि मैले यत्रो मेहनत गरेर यो आम्दानी गरिरहेको छु भने मैले किन अझै बढी चाहिँ मेहनत गर्ने त अब मैले चाहिँ वेज रेट चाहिँ मेरो बढी नै रहेको छ है वेज रेट बढिरहेको छ अब मैले दैनिक यति चाहिँ जति चाहिँ रकम मैले चाहिँ कमाउँछु अथवा मन्थली मैले कति रकम कमाउँछु भनेर सोचेको हुन्छु त्यो रेट चाहिँ मैले चाहिँ कमै घन्टा चाहिँ काम गरेर यदि पुग्छ भने है मैले किन धेरै घन्टा चाहिँ काम गरेर आफ्नो चाहिँ समय चाहिँ खेर फाल्ने अथवा आफ्नो अरू काम पनि गर्न सक्छु मैले त्यो समयमा किन चाहिँ मैले त्यही काम गर्नतिर चाहिँ लाग्न पर्यो भन्ने चाहिँ उसको चाहिँ एउटा चाहिँ कन्सेप्ट आउन सक्छ र त्यसपछि उसले के गर्न थाल्छ त भन्दा with the increase in wage rate the hour at working will be gradually reduced है त्यसपछि hour at which he is working will be gradually reduced है त्यसकारण द सप्लाई अफ लेबर कर्भलाई चाहिँ हामीले चाहिँ ब्याकवार्ड बेन्डिङ कर्भ भनेर चाहिँ भन्ने गर्छौँ हैन किन त भन्दा with the increase in wage rate at the starting phase the supply of the labor also increases gradually right? But after a point when the wage rate is increasing the labor begins to rethink that since he is obtaining the desired amount of income or desired amount of money working less then why do I work more this concept leads to reduce the hour of working with the increase in wage rate right? After some time say फेरि उति बेला हैन after some times after reaching the point f in the figure right at first the worker will give greater value to the working than remaining leisures thus the increase in supply labor up to f as wage rate rises right? After then that when increase in the wage causes worker to work for fewer hours this is because worker can get higher income by working for the fewer hours therefore they may work less right? Thus after wage rate rises workers may work less because they can get their target income with fewer hours spent on working अघि नै मैले यो कुरा गरिसकेको छु है त्यसकारण सप्लाई अफ डिमान्ड कर्भ चाहिँ ब्याकवर्ड बेन्डिङ हुन्छ and now how the wage rate are determined right? The wage rate are determined by the interaction of forces right? That is supply and demand of labor right? And the equilibrium wage rate or the wage rate will be at the point where the supply curve and the demand curve intersects with each other right? अब सप्लाई कर्भ यसरी चाहिँ गइरहेको हुन्छ डिमान्ड कर्भ यसरी गइरहेको हुन्छ जुन पोइन्टमा चाहिँ ती दुईटा सप्लाई र डिमान्ड कर्भ चाहिँ इन्टरसेक्ट हुन्छ द point will be the equilibrium wage rate at which the firm will be able to or willing to give and worker are willing to take है यो भनेको इक्विलिब्रियम चाहिँ वेज रेट हो यति बेला के हुन्छ त सप्लायरले दिन खोजिरहेको पैसा र वर्करले लिन खोजिरहेको पैसा के हुन्छ त बराबर हुन्छ एन्ड यसरी चाहिँ वेज रेट चाहिँ के हुन्छ त डिटरमाइन हुन्छ है यति गरेर आजलाई है